महेन्द्र यादवले जेसुकै बोलेका हुन्। महेन्द्र यादवले कसैलाई मन नपर्ने कुरा बोले रे, कसैलाई चित्त नबुझ्ने कुरा बोले रे। के कुनै पनि कुराले, कसैले पनि बोलेको कुराले कसैले कसैमाथि साङ्गतिक आक्रमण गर्ने, खुकुरी हान्ने कुरालाई जायज ठहराउन सक्छ? अराजकता अराजकता भन्नुभयो, मैले एउटा बिरालोले भन्ने गरेको थियो अरे, दुधको साँची म बिरालो आफै। चिकित्सकहरूको भनाइअनुसार उहाँ भाग्यले बाँच्नु भएको छ। गणतन्त्र आएदेखि एउटा पनि सरकारी अस्पताल बनेको छैन। अस्पताल नबनाउने अनि संसदमा आएर कुर्लिएर हुँदैन। म गृहमन्त्रीलाई सोध्न पनि चाहन्छु, के अब हामीले काठमाडौँमा एक्लै हिँड्न नमिल्ने भएको हो? कोही जलाइदिन्छु भन्छ, कोही खुकुरी हान्छ। हामी एक्लै हिँड्न हुने हो कि नहुने हो? सम्माननीय प्रधानमन्त्री जस्तो मान्छे सडकमा आन्दोलन गर्छौँ, मान्छे उतार्छौँ भनेर भाषण गर्नुहुन्छ। त्यो भएर सम्माननीय प्रधानमन्त्रीलाई यहाँबाट जवाफ दिनुपर्छ। यस्ता अराजक गतिविधि प्रधानमन्त्रीले गर्न पाइँदैन। सम्माननीय सभामुख महोदय, आज म रूपन्देही क्षेत्र नम्बर 3 का सांसद एवं प्रतिनिधि सभा सदस्य माननीय दीपक बोहराज्यूको तर्फबाट बोल्दैछु। सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। संसारको शान्ति क्षेत्र भनेर चिनिने लुम्बिनी र विश्वका 60 करोडभन्दा बढी बुद्ध धर्मावलम्बीको आस्था केन्द्र भगवान गौतम बुद्धको वासस्थान लुम्बिनी आज सन् 1967 को अप्रिलमा तत्कालीन राजा महेन्द्र र संयुक्त राष्ट्रसङ्घका महासचिव बीचमा एउटा लुम्बिनी ऐतिहासिक क्षेत्र विकास गुरु योजना तय भयो। तर त्यो गुरु योजना आज अल्पत्र अवस्थित छ। सुन्दैछौँ लुम्बिनी जस्तो पवित्र स्थलमा समेत अनियमितता, भ्रष्टाचार र नीतिवश आर्थिक हिनामिना भइरहेको छ। त्यसले तत्काल छानबिन गरी कारबाही गरियोस्। म सरकार सक्षम यो अनुरोध र अपिल गर्न चाहन्छु। साथसाथै सम्माननीय सभामुख मार्फत प्रधानमन्त्री र सरकारलाई प्रसन्न गर्न चाहन्छु। आज अन्तर्राष्ट्रिय निर्देशन समिति कथा छ। त्यो समितिले कहाँ र कुन देशमा लुम्बिनीको विकास गरिरहेको छ, समितिले कहाँ र कहिले कुन देशसँग लुम्बिनीका विकासका लागि पहल गर्यो, यसको जवाफ चाहिन्छ। र संस्कृति तथा नागरिक उड्डयन पर्यटन मन्त्रीले पछिल्लो सदनमा यसको जवाफ हामी माग्दछौँ। र सम्माननीय सभामुख महोदय, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सुचारू हुन्छ भनेर निजी क्षेत्रका मान्छेले 65 अर्ब र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल बनाउनका लागि 42 अर्ब रुपियाँ राज्यको खर्च भयो। अहिलेसम्म पनि 15 महिना भइसक्दा पनि सुचारू भएको अहिलेसम्म पनि एउटा प्लेन राम्रोसँग चल्न सकेको छैन। के कारणले यसको रोकियो, यसको जवाफ माग्छौँ हामी। र सम्माननीय सभामुख महोदय, 1978 मा जापानी वास्तुकला प्राध्यापक डाक्टर टङ्गलले तयार पारेको लुम्बिनी विकास गुरु योजना 45 वर्ष बितिसक्दा पनि अहिले पनि अपुरो छ, अधुरो छ। यो किन अगाडि बढाइएन, यसको जवाब माग्छु। र लुम्बिनीलाई कङ्क्रिटको सहर बनाउन खोजिएको छ। यो कार्य तत्काल रोक्नका लागि सरकार सक्षम हामी माग गर्दछौँ। बेहलिया बुटल व्यापारिक मार्ग 6 लेनको सडक 10 वर्ष भइसक्दा पनि सडकको नाम अझै काम बाँकी छ। यसको पुरा गर्न चाहन्छौँ। भैरवा विषयक आर्थिक क्षेत्र सेचमा अरबौँ लगानी भयो, यसको अगाडि बढाउन चाहन्छौँ। र मिटर ब्याजका पीडितहरू अहिले पनि त्यहाँ आन्दोलन छन्, तिनीहरूलाई तपाईँको तत्काल क्षतिपूर्ति दिन अपिल गर्दछौँ। त्यस्तै अहिले मकवानपुर थाक 10 की रोजिसा गोपालीको मृत्यु भयो। धेरैले भन्नुभयो अस्पताल अस्पताल, म उदाहरण दिन चाहन्छु। वीर अस्पताल 1947, त्रिविशी चरण अस्पताल 2038, त्रिचन्द्र सैनिक अस्पताल 1982, पाटन अस्पताल सन् 1982, बीपी कोइराला स्वास्थ्य विज्ञान पढाइ 1993 र मेची अञ्चल अस्पताल 2045, भेरी अञ्चल अस्पताल 2022, मध्यपश्चिमाञ्चल अस्पताल 2062 मा स्थापना भए। गणतन्त्र आएदेखि एउटा पनि सरकारी अस्पताल बनेको छैन। अस्पताल नबनाउने अनि संसदमा आएर कुर्लिएर हुँदैन। अस्पताल बनाऊ, त्यसपछि मात्र देशलाई विकास गर्न सकिन्छ। र अर्को कुरा सरकारलाई भन्न चाहन्छु, अराजकता अराजकता भन्नुभयो, मैले एउटा बिरालोले भन्ने गरेको थियो अरे, दुधको साँची म बिरालो आफै। अराजकताको प्रकाष्ठ सरकार आफै हो र सरकारले जसरी दुधको साँची बिरालो छ त्यस्तै गरेर सरकारले अराजकता आफै गरिरहेछ। सम्माननीय प्रधानमन्त्री जस्तो मान्छे सडकमा आन्दोलन गर्छौँ, मान्छे उतार्छौँ भनेर भाषण गर्नुहुन्छ। त्यो भएर सम्माननीय प्रधानमन्त्रीलाई यहाँबाट जवाफ दिनुपर्छ। यस्ता अराजक गतिविधि प्रधानमन्त्रीले गर्न पाइँदैन। यति भन्दै बिदा हुन्छु। हस्, धन्यवाद सम्माननीय सभामुख। सम्माननीय सभामुख महोदय, नेपाली काङ्ग्रेसका सहमहामन्त्री संविधान सभाका सदस्य महेन्द्र यादवमाथि हिजो मध्याह्न काठमाडौँमा साङ्गतिक आक्रमण भएको छ। मैले हिजो साँझ चिकित्सकहरूलाई गएर भेटेँ। चिकित्सकहरूको भनाइअनुसार उहाँ भाग्यले बाँच्नु भएको छ। मैले नछल्नु भएको भए जे पनि हुन सक्थ्यो। म उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। साङ्गतिक आक्रमण गर्ने मान्छे पक्राउ परेको छ, तर एउटा शङ्काले सन्केर हान्यो भनेर एउटा भाष्य निर्माण गर्न खोजिँदैछ। यसलाई थामथाम पार्ने, सामसुम पार्ने कोसिस हुँदैछ।
म नेपाली कांग्रेसको तर्फबाट सरकारलाई सचेत पनि गराउन चाहन्छु, सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। यो विषयको गहिरो अनुसन्धान भएर यो घटना कसरी भयो, किन भयो, यसका सबै पक्षहरूका बारेमा राम्रोसँग अनुसन्धान होस् र योसँग जोडिएका अरू सबै पक्षहरू पनि उजागर होस्। म गृहमन्त्रीलाई सोध्न पनि चाहन्छु, के अब हामीले काठमाडौँमा एक्लै हिँड्न नमिल्ने भएको हो? कोही जलाइदिन्छु भन्छ, कोही खुकुरी हान्छ। हामी एक्लै हिँड्न हुने हो कि नहुने हो? म प्रधानमन्त्रीले, गृहमन्त्रीले ठाउँ ठाउँमा बोलेको सुनिरहेको छु। यसलाई छाडिने छैन, यस्तो गरिनेछ। म आग्रह पनि गर्न चाहन्छु, जिम्मा लिएकोले धेरै बोल्ने होइन, गर्ने हो। हामीले परिणाममा हेर्न चाहन्छौँ। हामीले परिणाममा देख्यौँ भने त्यसको मूल्याङ्कन गर्ने संसद छ, नागरिक छ, आम जनता छन्, सञ्चार माध्यम छन्। काठमाडौँमा एउटा संविधान सभाको सदस्य भएको व्यक्ति सार्वजनिक कार्यक्रमबाट सहभागी भएर आउँदै गर्दा ऊ सुरक्षित छैन भने प्रधानमन्त्री, गृहमन्त्रीलाई यो विषयले बोल्नुपर्छ कि पर्दैन? हिजो मैले समाचारहरू पनि पढेँ सम्मानित सभामुख महोदय, के लेखिएको छ भने घटना हुनुभन्दा पहिला महेन्द्र यादवले के बोले भनेर लेखिएको छ। यसको आशय के हो? महेन्द्र यादवले जेसुकै बोलेका हुन्। महेन्द्र यादवले कसैलाई मन नपर्ने कुरा बोले रे, कसैलाई चित्त नबुझ्ने कुरा बोले रे। के कुनै पनि कुराले, कसैले पनि बोलेको कुराले कसैले कसैमाथि साङ्गतिक आक्रमण गर्ने, खुकुरी हान्ने कुरालाई जायज ठहराउन सक्छ, वैध ठहराउन सक्छ? म नियतमाथि प्रश्न गर्दिनँ, तर लेख्नेहरूले पनि सोच्नुपर्ने बेला आएको छ यो बेलामा। यदि हामी कुनै पनि माध्यमबाट हिंसा जायज हुन्छ भन्ने कुरालाई स्थापित गर्ने कोसिस गर्दैछौँ भने हामी ठुलो गल्ती गर्दैछौँ। सम्माननीय सभामुख महोदय, म आग्रह गर्न चाहन्छु, यो संसदभित्र रहेका सबै राजनीतिक दलहरू, सञ्चार माध्यम, नागरिक समाज सबले एकपटक मनन गर्ने बेला आएको छ कि यदि समाजमा असन्तुष्टि छ, तर यो असन्तुष्टिलाई देखाएर यदि समाजमा हिंसालाई प्रोत्साहन गर्ने अभिव्यक्ति, हिंसालाई प्रोत्साहन गर्ने घटना वा हिंसात्मक गतिविधिहरूलाई कुनै न कुनै मानेबाट प्रश्रय दिन हामीले खोज्यौँ भने नेपाली समाजले त्यसको ठुलो मूल्य चुकाउनुपर्छ। हामी धेरै सङ्घर्ष र सकसबाट बाहिर निस्किएर हिंसाबाट बाहिर निस्केका छौँ, तर कता कता असन्तुष्टिलाई सम्बोधन गर्ने भन्दा पनि असन्तुष्टिलाई भजाएर अराजकता मच्चाउने पहल कदमीहरू भएको हामी यत्रत्र देखिरहेका छौँ। महेन्द्र यादवमाथि आक्रमण भयो भन्ने कुरा मात्र होइन, यो मान्छे मर्यो भन्ने होइन सभामुख महोदय, काल पल्क्यो भन्ने कुरा हो। त्यसैले यो घटनालाई सामान्य घटनाको रूपमा नलिउँ। अराजकताले जसरी नेपाली समाजलाई गाँच्न खोज्दैछ र कुनै न कुनै माध्यमबाट जसरी हामी यसलाई वैध वा जायज ठहराउने कोसिसहरू गरिरहेका छौँ, यसको ठुलो मूल्य नेपाली समाजले चुकाउनु पर्ने अवस्था आउन सक्छ। यो बारेमा हामी सबै सचेत हुनुपर्छ। अन्त्यमा सम्माननीय सभामुख महोदय, म एउटा अर्को विषयमा मात्र ध्यान आकर्षण गराउन चाहन्छु। यही बिचमा हामीले सुन्यौँ कान्ति बाल अस्पतालमा लाइन बसिरहेको एउटा हजुरबाले आफ्नो नातिनीको उपचार गराउन नसक्दाखेरि उनको मृत्यु भयो। मैले समाचारमा पढेँ, नियम बनाउनु पर्नेछ। म आफै स्वास्थ्य मन्त्री भएको बेलाको सम्झन्छु, त्यही बेलामा बनाएका नियमहरू छन्। अस्पतालमा अत्यावश्यक सेवा लिनुपर्ने मान्छेले लाइन बस्नै पर्दैन, त्यो नियम छ। अहिले नियम नभएको कारणले गर्दा भएन भनेर ढाकछोप गर्न खोजिएको छ। हाम्रो आँखा अगाडि 5 वर्षीय बालिका काठमाडौँको केन्द्रमा भएको बाल अस्पतालमा उपचार गर्ने सुविधा हुँदाहुँदै उपचार नपाएर छटपटाएर मर्नु परेको घटना पढ्न सुन्न हामी बाध्य भएका छौँ। यो घटनालाई पनि सामसुम नपारियोस्। यसका बारेमा सत्य तथ्य के हो छानबिन भएर सदनलाई जानकारी गराइयोस्। सम्माननीय सभामुख महोदय मार्फत यो पनि माग राख्न चाहन्छु। धन्यवाद। सभामुख महोदय, हिजो भाद्र 20 गतेका दिन नेपाली काङ्ग्रेसका सहमहामन्त्री, संविधान सभा सदस्य, पूर्व मन्त्री महेन्द्र यादवमाथि जुन साङ्गतिक हमला भयो त्यसको म घोर भर्त्सना गर्न चाहन्छु। नेपालको प्रजातान्त्रिक आन्दोलनमा उहाँको ठुलो भूमिका छ। प्रजातन्त्र प्राप्तिका लागि, लोकतन्त्र प्राप्तिका लागि अहिले यो सङ्घीयता, धर्मनिरपेक्षता, कानुनी राज्य, प्रेस स्वतन्त्र र मानव अधिकार जनताका बिचमा लानका लागि सबभन्दा महत्त्वपूर्ण भूमिका खेल्ने र यो संविधान निर्माण गर्न अहम भूमिका खेल्ने नेतामाथि गरिएको आक्रमण संविधानमाथिको आक्रमण हो र यो कानुनी राज्यमाथिको आक्रमण हो भनेर नेपाली काङ्ग्रेसले लिएको छ। सभामुख महोदय, नेपाली काङ्ग्रेसका सयौँ कार्यकर्तामा पञ्चायतकालदेखि यस्तै आपराधिक कार्य हुने गरेको देखिएको छ। लीला, ठगी, गोकर्ण, क्याप्टेन एके बहादुर थापा जस्ता सपुतहरूलाई मारेर नेपाली काङ्ग्रेस सदा सकिन्छ भन्ने पञ्चायतको परिकल्पना गरेको थियो, तर उहाँहरू शहादत प्राप्त गर्नुभयो। नेपालको लोकतान्त्रिक आन्दोलन कमजोर भएन र प्रजातन्त्र प्राप्ति र पुनर्प्राप्ति कमजोर भएन।
अहिले पनि हामीले गरेका उपलब्धिहरूलाई अवमूल्यन गर्दै यो व्यवस्था ठिक छैन र पद्धति ठिक छैन भन्ने नाउँमा दिनदहाडै खुकुरी प्रहार गर्ने जुन प्रवृत्ति देखा परेको छ, यसमा हामी फेरि पनि घोर भर्त्सना गर्न चाहन्छौँ। सभामुख महोदय, कहिलेकाहीँ राजाले हाम्रा निर्वाचित जनप्रतिनिधिहरूलाई जेलमा सडाएर प्रधानमन्त्रीलाई, पूर्व प्रधानमन्त्री जननिर्वाचित पहिलो प्रधानमन्त्रीलाई जेलमा लगेर राखेर नेपालको प्रजातान्त्रिक आन्दोलन र प्रजातन्त्रमाथि जुन प्रहार गर्न खोजेको थियो, आज तिनै फेरि केही सलबल आएर हाम्रा नेतामाथि, पूर्व मन्त्रीमाथि, नेपाली काङ्ग्रेसका संविधान सभाका सदस्यमाथि आक्रमण गर्ने जुन प्रयास भयो त्यो निन्दनीय छ र यो घोर आपत्तिजनक छ भनेर सभामुख महोदय मार्फत म यसको भर्त्सना गर्न चाहन्छु। सभामुख महोदय, म गृहमन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु। गृहमन्त्रीज्यू यदा कदा सुनिन आएका छन्। सुन तस्करी र कृत्य नागरिकता बनाउने मान्छेहरू दिनदहाडै बाहिर ढुलमुलिएर हिँडिरहेका छन्, तर नेतामाथि खुकुरी प्रहार गर्ने मान्छेलाई कानुनी कारबाही गर्ने नगर्ने तीमाथि कानुनी कारबाही हुन्छ हुँदैन, त्यसतिर गृहमन्त्रीले सदनमा आएर जवाफ दिनु पर्यो भनेर अनुरोध पनि गर्न चाहन्छु। सभामुख महोदय, संविधान बनाउने, संविधानको रक्षा गर्ने, संविधान कार्यान्वयन गराउने, एउटा मधेसबाट प्रतिनिधित्व गर्ने, मधेसको प्रतिनिधित्व गर्ने नेपाली जनताको छोरोमाथि भएको यो आक्रमण घोर निन्दनीय छ र यसमा नेपाली काङ्ग्रेस फेरि पनि अनुरोध गर्छ। सभामुख महोदय, गृहमन्त्री आएर देशमा शान्ति सुरक्षाको अवस्था के हो, मान्छे दिनदहाडै हिँड्दा खुकुरी खानुपर्ने अवस्था कसरी सिर्जना भयो, त्यसको बारेमा गृहमन्त्रीले सदनमा आएर जानकारी गराउन पनि म यहाँ मार्फत अनुरोध गर्न चाहन्छु। सभामुख महोदय, काङ्ग्रेसलाई कसैले बन्दुकले तर्साए, कसैले बमले तर्साए, तर काङ्ग्रेस यो शक्ति हो, कुनै पनि आधारमा प्रजातन्त्र, पुनर्प्रजातन्त्र प्राप्ति र प्रजातन्त्र प्राप्ति मात्र होइन, यो संविधान रक्षा र संविधान कार्यान्वयन गर्न जस्तो सुकै हत्कण्डाले तर्साए पनि हामी कहिल्यै तर्सिँदैनौँ। सबै शक्तिहरू संविधान बनाउने र कार्यान्वयन गर्ने शक्तिहरूलाई एक बनाएर लिएर जान चाहन्छौँ। धन्यवाद। माननीय सदस्य श्री मेटमणि चौधरी, समय 3 मिनट। त्यसपछि माननीय सदस्य श्री अब्दुल खान। सम्माननीय सभामुख महोदय, हिजो 2080 साल साउन 20 गते भिरकुती मण्डप स्थित रिपोर्टर्स क्लबको नजिक संविधान सभा सदस्य एवं नेपाली काङ्ग्रेसको सहमहामन्त्री माननीय श्री महेन्द्र यादवमाथि साङ्घातिक हमला भएको छ। यो आक्रमण निन्दनीय, भर्त्सना योग्य छ र यो अपराधिक कार्य पनि हो। अपराधमा संलग्न व्यक्तिलाई कडाभन्दा कडा कारबाहीको माग गर्दछु र घाइते यादवजीको शीघ्र स्वास्थ्य लाभको कामना हाम्रो पार्टीको संसदीय दलको तर्फबाट गर्दछु। सम्माननीय सभामुख महोदय, नेपाली समाजमा सुखी नेपाली र समृद्ध नेपाल 5 वर्षदेखि गुन्जिरहने वाक्य हो, तर कार्यान्वयन गर्ने विषयमा कसैको चिन्ता छैन। व्यवस्थापिकाको ध्यान छ न व्यवस्थापिकाको ध्यान छ न त कार्यपालिकाको। आज पनि बैंक तथा वित्तीय संस्थाहरूमा 3 खरब 72 करोड लगानी योग्य रकम छ। साउन महिनामा 20 अरब रुपैयाँले कर्जा घटेको छ। अर्थतन्त्र चलायमान हुन नसकेको र शिथिल अर्थतन्त्रको कारण कर्जा माग नभएको अर्थविदहरूको भनाइरहेको छ। यसैले नेपाली अर्थतन्त्रलाई चलायमान गर्ने कुरामा सरकारले ध्यान दिनुपर्ने जरुरी देखिन्छ। सभामुख महोदय, अर्थतन्त्रको बाह्य सूचाङ्कमा देखिएको सुधार, घट्दो ब्याज दर र पर्याप्त तरलता लगायत आर्थिक वर्षको सुरुवातीदेखि नै कर्जाको माग बढ्ने अपेक्षा गरिएको थियो, तर अनुमान गरे जस्तो कर्जाको माग बढेन, उल्टो घट्यो। के यही तरिकाले नेपाली अर्थतन्त्र चलायमान हुन सक्छ? हुँदैन। यसैले ब्याज दर मात्रै सबै नभए पनि यो पनि एउटा कारण हो। यसैले ब्याज दरलाई 1 अङ्कमा झार्नुपर्छ। राष्ट्र बैंकको ऋण प्रवाहको कसिलो नीतिलाई खुकुलो बनाउनुपर्छ। बजारमा रहेको डिमान्ड र सप्लाईलाई वृद्धि गर्नुपर्छ। वित्तीय नीति र मौद्रिक नीतिको बीचमा समन्वय गरी प्रभावकारी बनाउनुपर्छ। यसै गरी उद्योगहरूले समयमा बिजुली नपाउने, इन्धनको मूल्य निरन्तर बढिरहने, करको दरमा निरन्तर हेरफेर भइरहने, यी व्यवसायीलाई
धरपकड गरिराख्ने, लगानी उठ्ने निश्चित छैन। व्यवसायहरूमा आत्मविश्वासको कमी छ। यसैले व्यवसायहरूको आत्मविश्वासमा वृद्धि गर्ने कुरा, लगानी उठ्ने ग्यारेन्टी गरौँ। धन्यवाद। मान्य सदस्य श्री रघुजी पन्त, समय 8 मिनेट। त्यस पछाडि मान्य सदस्य श्री देवेन्द्र पौडेल। सभामुख महोदय, सबभन्दा पहिला म हिजो भएको दुःखद घटना नेपाली काङ्ग्रेसका सहमहामन्त्री महेन्द्र यादवमाथि भएको साङ्घातिक आक्रमणको त्यसको विरोध गर्न चाहन्छु, त्यसको भत्सना गर्न चाहन्छु र उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। र हत्या र हिंसा अब यो मुलुकले सहँदैन, त्यो लोकतन्त्रको लागि वाञ्छनीय कुरा पनि होइन भन्ने कुरामा प्रश्न पार्न चाहन्छु। त्यस्तै गरेर नेपाली काङ्ग्रेसका काठमाडौँका कार्यकर्ता वडा नम्बर 16 का वडा अध्यक्ष मुकुन्द रिजालको असामयिक निधन भएको छ। म दिवंगत उहाँप्रति श्रद्धाञ्जली अर्पण गर्दछु र परिवारप्रति संवेदना व्यक्त गर्दछु। र गौरा पर्वको उपलक्ष्यमा सुदूरपश्चिम र गौरा पर्व मनाउने सबैप्रति शुभकामना व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, प्रधानमन्त्री सार्वजनिक रूपमा भाषण गर्दै हिँड्नुहुन्छ, परराष्ट्र मन्त्री सार्वजनिक रूपमा भाषण गर्दै हिँड्नुहुन्छ आउने आगामी चीन भ्रमणका एजेन्डाहरूबारे, तर संसदलाई केही पनि थाहा छैन। हामीले प्रधानमन्त्रीको चीन भ्रमणको मिति, प्रधानमन्त्रीको चीन भ्रमणका एजेन्डाहरू यही हुन सक्छन् भनेर विभिन्न चर्चा परिचर्चामा सुन्नुपर्छ, तर संसदको बैठक बसिरहेको छ। प्रधानमन्त्रीज्यूलाई यहाँ आएर यो संसदको विचार, यो संसदको भावना बुझ्ने, चीन भ्रमणका एजेन्डाहरूबारे छलफल गर्ने फुर्सद छैन। म प्रधानमन्त्रीज्यूको ध्यानाकर्षण गर्न चाहन्छु कि यो विषय उहाँले आएर संसदमा प्रश्न पार्नुहोस् र संसदको भावना र विश्वासलाई पनि लिएर चीन जानुहोस् र उहाँको चीन भ्रमण सफल होस्। र अर्को मलाई अलिकति खड्केको कुरा के हो भन्दाखेरि, प्रधानमन्त्रीज्यूको चीन भ्रमणको प्राथमिकता अथवा भ्रमणको प्राथमिकता के हो? न्युयोर्कको संयुक्त राष्ट्र सङ्घ प्राथमिकता हो कि चीन भ्रमण प्राथमिकता हो? मेरो विचारमा चीन भ्रमण प्राथमिकता हो। अर्को देश गएर त्यहाँबाट जाँदा त्यसको प्रभाव अलिक कम हुनसक्छ, मलाई त्यस्तो लाग्छ। त्यसैले यो विषयमा पनि प्रधानमन्त्रीज्यूको ध्यान आकृष्ट होस् भन्ने म चाहन्छु। र अर्को कुरा, यो भ्रमण के भ्रमण हो? यो औपचारिक भ्रमण हो, यो सद्भावना भ्रमण हो, अथवा यो राजकीय भ्रमण हो? के छ भने परराष्ट्र मन्त्रालयले पाएको निम्ता के हो र तयारी कस्तो छ त्यसबारे पनि परराष्ट्र मन्त्रीले पनि यो बैठकलाई जानकारी, संसदको बैठकलाई जानकारी गराउनु जरुरी छ। भ्रमणताका हाम्रो चुच्चे नक्सा कसरी छुट्यो भनेर चीनको ध्यानाकर्षण प्रधानमन्त्रीज्यूले स्वतः गराउनुहुनेछ भन्ने म विश्वास गर्छु। प्रधानमन्त्रीको यो चीन भ्रमण सामान्य भ्रमण मात्र नहोस्, जसरी सन् 2016 मा केपी ओलीले गर्नुभएको चीन भ्रमण र त्यसबेला भएको सहमति नेपालको राजनीतिक इतिहासमा र नेपालको परराष्ट्र नीति सञ्चालनको मामलामा माइल अफ स्टोन भएको छ, स्टोन अफ माइल भएको छ, अथवा पत्थरको कोसे ढुङ्गा भएको छ। त्यो कोसे ढुङ्गा अहिलेको प्रधानमन्त्रीको भ्रमण पनि हुन सकोस्, किन भन्दाखेरि त्यसबेला सहमति गरेका धेरै कुराहरू केवल कागजमा सीमित भएर बसेका छन्। सभामुख महोदय, ती सम्झौताहरूलाई व्यावहारिक रूपमा कार्यान्वयन गर्ने दायित्व अहिलेको सरकारको पनि हो। त्यसैले ती विषयहरूमा सिङ्गो संसद र देशको विश्वास उहाँले लिन सक्नुहोस्। काठमाडौँ रसुवा बाटो, काठमाडौँ रसुवा केरुङ हुने बाटो, धुलीखेल तातोपानी बाटो, मुस्ताङ हुँदै कोर्ला जोड्ने बाटो, किमाथाङका हुँदै विराटनगर जोड्ने र सुदूरपश्चिमको हुम्लाको यारी, बझाङको उरै लगायत यी विभिन्न बाटोहरू जोड्ने एजेन्डाहरू छन् भन्ने सुनिएको छ। केही एजेन्डाहरू कान्तिपुरले छापेको पनि छ। यी बाटोहरूमध्ये कुन कुन, अझ सबै त एकैचोटि नहोला, तर यी सबै कुरा उठे पनि ठोस ठोस मूर्त ढङ्गले नेपाललाई तत्काल आर्थिक लाभ हुने ढङ्गले यी बाटोहरूको निर्माण र यी बाटोहरूको पुनरुत्थानमा यिनीहरूको स्तरोन्नतिमा प्रधानमन्त्रीको तर्फबाट जोड जाओस् र तत्काल कोर्ला र उरै नाका खुला गरेर व्यापारिक गतिविधि सुरु गर्न नेपालले जोड दिनुपर्छ। त्यसको लागि पहल होस्। मेचीदेखि महाकालीसम्म र उहिलेदेखि हाम्रो दक्षिणसँग मात्र होइन, हाम्रो उत्तरसँग पनि, तिब्बतसँग पनि रोटीबेटीको सम्बन्ध छ। अहिले पनि बिहेबारी चल्छ, तर यो बिचमा कोरोना कालदेखि यता त्यस्ता धेरै नाकाहरू बन्द भएका छन्। ती मेचीदेखि महाकालीसम्म रहेका, दार्चुलादेखि पूर्व मेचीसम्मका सम्पूर्ण नाकाहरूलाई खुला गरिदियोस् र त्यसले हाम्रो उत्तरको सिमानामा रहेका नेपाली जनतालाई एउटा
सुविधा पुग्छ भन्ने कुरामा प्रधानमन्त्रीको ध्यान जाओस्। त्यस्ता सम्पूर्ण नाकाहरू खोलाउनको लागि र त्यहाँ बसोबास गर्ने जनतालाई एउटा सुविधा पुर्याउने तर्फमा पनि उहाँको पहल हुन सकोस्। हामीले सम्झौता गरौँ, तर पारवन सुविधा सुरु हुन 7 वर्ष लाग्यो। आज एउटा गोर्खापत्रको प्रमुख समाचार छ, त्यो समाचारप्रति मेरो बहुत गम्भीरतापूर्वक ध्यान आकर्षित भएको छ। ल्याइएको भियतनामबाट बेसार मात्रै हो, तर त्यही बेसार भारत उतै ल्याउँदाखेरि 45 दिन लाग्थ्यो, तर भियतनामबाट चीन हुँदै ल्याउँदाखेरि 11 दिनमा आइपुग्यो र खर्च पनि कम लाग्यो। केपी ओलीको पालामा भएको पारवन सन्धाको महत्त्व यस अर्थमा छ कि हामीले उत्तरतिरको नाका खोल्दाखेरि हामी दक्षिणतिरको चेपुवामा पर्न सक्दैनौँ, त्यहाँबाट मुक्त हुन सक्छौँ। त्यसबाट मुक्त हुने एउटा यो पारवन ल्यान्ड लक्ड मात्र होइन कि इन्डिया लक्ड स्थितिबाट भारत बेष्टित अवस्थाबाट साँचो अर्थमा भूपरिवेष्टित र भूजडित हुने एउटा यो पारवन सन्धिका प्रावधानहरूलाई कार्यान्वयन गर्न सरकारको पहल होस् भन्ने पनि म प्रधानमन्त्रीको विषयतर्फ प्रधानमन्त्रीको ध्यानाकर्षण गर्न चाहन्छु। र अहिले हामीलाई भारततिर हामीले बिजुली दिइरहेका छौँ, चिना लगानी भटाभट जलस्रोतबाट झिक्दैछन्, किन भन्दा भारतले शर्त नै त्यस्तो राखेको छ। अहिले 10,000 वालामा पनि त्यस्तै कडा शर्त राखेर पठाएको छ। यो शर्तबाट मुक्ति कुन बेला पाउँछौँ? जब हाम्रो ट्रान्समिसन लाइन चीनतिर पनि जोडिन्छ र जब हामी चीनतिर पनि विद्युत बेच्ने व्यापारको ढोका खुला गर्छौँ, त्यसपछि हामी दक्षिणको दबावबाट मुक्त हुन्छौँ। त्यस्तै गरेर सभामुख महोदय, भारतसँग हामी तेल ल्याउने पाइपलाइनहरू विस्तार गरिरहेको छौँ, यो ठिक छ, खर्च कम हुन्छ, तर यो सम्भावना चीनतिर छ भने खोज्नुपर्छ। हिजो जसरी तेल हामीलाई रोकेर नाकाबन्दी गरियो, नाकाबन्दी ताका तेल रोकियो, त्यसै गरी भोलि त्यस्तो स्थिति नहोस् भनेर पनि चीनतिरबाट रेल र तेल ल्याउने कुरा नेपालको प्राथमिकतामा पर्नुपर्छ। त्यसैले यो विषय प्रधानमन्त्रीको भ्रमणमा अत्यन्त महत्त्वका साथ उठोस् र ट्रान्समिसन लाइनहरू निर्माण गर्ने कुरामा जोड दिइयोस् र केही महत्त्वपूर्ण जलाशयसँग सम्बन्धित योजनाहरू जस्तो हाम्रो जति पनि प्रोजेक्टहरू छ कुलेखानी बाहेक ती सबै रन अफ द रिभर प्रोजेक्टहरू छन्। त्यसैले हिउँदमा हामीलाई विद्युत पुग्दैन, अहिले पनि हामी विद्युतमा आत्मनिर्भर छैनौँ। हिउँदको बेलामा हामीले इन्डियाबाट बिजुली ल्याउनुपर्छ, हामीले बिजुली बेच्न थाल्यौँ भनेर भन्छौँ, तर गएको तथ्याङ्क हेर्दा 19 अरबको बिजुली किन्यौँ, 10 अरबको मात्र बेच्यौँ। अनि कसरी हामी आत्मनिर्भर भयौँ? त्यसैले साँचो अर्थमा आत्मनिर्भर हुन हामीलाई जलाशयमा आधारित योजना चाहिन्छ। त्यस्तो कुनै योजना चीनले बनाइदिन्छ भने हामीले त्यसको लागि पहल गर्नुपर्दछ। म सिद्ध्याउँछु सभामुख महोदय। र काठमाडौँ नुवाकोट सुरुङ मार्गको अध्ययन कहाँ पुग्यो, यसलाई कसरी अगाडि बढाइदिँदैछ र पोखरा र भैरवका अन्तर्राष्ट्रिय विमानहरू सञ्चालन गर्नको लागि सिधै चीनबाट चाइनिज एयरलाइन्सहरूको फ्लाइट ओपन हुन्छ भने त्यसतर्फ प्रधानमन्त्रीको भ्रमणमा यो ठोस कुरा उठोस्। BRI-मा सही गरिसकेपछि त्यसलाई त्यत्तिकै थन्काएर राख्नु उपयुक्त हुँदैन। नेपालको लागि आर्थिक रूपले फलदायी हुने महत्त्वपूर्ण योजनाहरू छन् भने BRI-का ती योजनाहरूलाई कार्यान्वयनमा अगाडि बढाउनुपर्छ। र मूल कुरा हामीलाई उद्योग पनि चाहिएको छ। त्यसैले चिनिया पुँजी र चिनिया प्रविधि नेपालमा ल्याउन, नेपालमा लगानी बढाउनको लागि पनि प्रधानमन्त्रीबाट ठोस पहल होस्। र यी विषयहरूमा उहाँका एजेन्डा के छन् बाहिर अखबारमा आएको छन्, विभिन्न अखबारमा, तर ती विषयहरूमा ठोस ढङ्गले यो संसदभित्र छलफल होस् र उहाँ सिङ्गो यो संसद र नेपाली जनताको विश्वास लिएर चीन भ्रमणमा जानुहोस् र उहाँको चीन भ्रमणलाई फलदायी बनाउन सक्नुहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।